हेलो, आज चाहिँ म तपाईहरुलाई जापानमा एसी कसरी चलाउने भन्ने बारेमा चाहिँ म भिडियो बनाउँदै छु। धेरै अब नेपाली भर्खर आएको नेपालीहरुलाई अब एसी कसरी चलाउने भनेर थाहा हुँदैन नि त। त्यही भएर चाहिँ केही मेरो भिडियोले सहयोग हुन्छ कि भनेर चाहिँ म यो भिडियो चाहिँ बनाउन गइरहेको छु। अहिले मसँग रहेको छ यो दाइकिन भन्ने ब्रान्डको रहेको छ मसँग है। दाइकिन देख्न सक्नुहुन्छ, दाइकिन भन्ने ब्रान्ड रहेको छ। अनि यो एसी चाहिँ अब धेरैलाई अब जाडो ठाउँ छ नि त जापान प्रायः जसो। अनि अब एसीलाई अब कसरी तातो बनाउने भनेर चाहिँ अब थाहा हुँदैन है। त्यही भएर चाहिँ रिमोट लिनु होला। म सिकाउन गइरहेको छु, रिमोट लिनु होला। अनि रिमोट लिइसकेपछि अब तपाईले यहाँनिर धेरै बटनहरु देख्न सक्नुहुन्छ है। तपाईले अब गर्मी बनाउनको लागि चाहिँ तपाईले कुन बटन थिच्ने भन्दाखेरि यो रातो रहेको छ रेड बटन। यो रेड बटनलाई चाहिँ तपाईले थिच्नु भयो भने यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँनिर रेड बटनलाई थिचिसके। अब रेड बटनलाई थिचिसकेपछि तपाईको अब यहाँनिर एसी ओपन भएको छ। दुईटा यहाँनिर लाइट पनि बलेको देख्न सक्नुहुन्छ। यो एसी अन भइसकेको छ। अब यहाँबाट चाहिँ तपाईले गर्मी चाहिँ लिन सक्नुहुन्छ यस एसीबाट। अनि यसलाई टेम्परेचरलाई चाहिँ अनि चेन्ज गर्नको लागि तपाईले यहाँनिर रिमोटमा रहेको यो यसलाई चाहिँ तपाईले यसरी घटाउन सक्नुहुन्छ। कति टेम्परेचर चाहिन्छ हैन, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गर्न सक्नुहुन्छ। अनि कति गर्मी चाहिने त्यही अनुसारको तपाईले टेम्परेचर यसरी मिलाउन सक्नुहुन्छ। मैले 28 डिग्री राखेको छु। तपाईले यसरी जापानमा चाहिँ यसरी यो बटनबाट चाहिँ तपाईले चाहिँ तातो लिन सक्नुहुन्छ भने अब चिसो कसरी लिने भन्दाखेरि चिसो लिनुको लागि चाहिँ तपाईले यस बटनलाई थिच्नु पर्ने हुन्छ, यो नीलो बटनलाई। अनि मार्नको लागि चाहिँ कसरी भन्दाखेरि यसलाई यो पहिलो बटनलाई चाहिँ टच गर्नुपर्ने हुन्छ। खान्जी चिनी राख्दा पनि हुन्छ हैन। अनि यसलाई यसरी मार्नु भयो भने यो अफ हुन्छ। अनि अब तपाईले चिसो चाहियो भने तपाईलाई यस यो नीलो बटनलाई चाहिँ तपाईले यहाँनिर क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर अन भइसकेको छ है। यहाँनिर एसी अन भइसकेको छ। अब तपाईले चिसो लिन सक्नुहुन्छ। चिसोको लागि तपाईले अब कति टेम्परेचर चाहिँ तपाईलाई कतिको चिसो चाहिन्छ त्यही अनुसार तपाईले यसबाट चाहिँ तपाईले घटाउन सक्नुहुन्छ। यसरी यहाँबाट तपाईले घटाउनु बढाउनु सक्नुहुन्छ है। तपाईलाई कति डिग्री चिसो चाहिन्छ त्यही अनुसार बनाउनु होला। यो त भयो तपाईलाई चिसो चाहियो भने है। अब चिसो चाहियो अब यसलाई मार्नको लागि भने यो मैले अघि भनिसकेको छु। यो टच गर्ने बित्तिकै अफ हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अफ भइसकेको छ है। अनि तपाईलाई अब अरु खासै कुरा जान्नुपर्ने छैन। अब जान्नुपर्ने नि यति नै हो हैन। अब जाडो भएको बेलामा गर्मी भएको बेलामा जाडो त्यति नै हो। अरु खासै त्यस्तो जान्न आवश्यक जस्तो लागेन। भिडियो कस्तो लाग्यो कृपया मन परेमा लाइक सब्स्क्राइब शेयर गरिदिनु होला। धन्यवाद।